दर्शकबिन नमस्कार। राजनीतिक, आर्थिक, शैक्षिक तथा समसामयिक विषय वस्तुहरूको ताजा बहस कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। सरकारले दोस्रो तहको निर्वाचनको मिति घोषणा गरेको छ। एकातिर राष्ट्रिय जनता पार्टीले आन्दोलनको घोषणा गरेको छ भने अर्कोतिर विप्लव समर्थक नेपाल कम्युनिस्ट पार्टीले यो निर्वाचन खारेज हुनुपर्छ भनेर आन्दोलन गरिरहेको छ। पहिलो चरणमा पनि केही स्थानमा नेकपा कम्युनिस्ट पार्टीले बिथोल्ने प्रयास गरेको थियो। आज निर्वाचनको सुरक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कोहलपुर क्षेत्रको समग्र सुरक्षाका विषयमा हामी कुराकानीका लागि आज हामीले निम्त्याएका छौँ कोहलपुर प्रहरी प्रमुख डीएसपी सुरेश प्रसाद काफ्ले। स्वागत छ यहाँलाई। धन्यवाद। व्यस्तता कतिको बढाएको छ अहिले? चुनाव नजिकको चुनावको विषय लिएर शान्ति सुरक्षालाई मजबुत गराउनुपर्ने र आम नागरिकहरूले भइरहेको वातावरणमा मतदान गर्न पाउने अवस्थाको सिर्जना गर्नको लागि हामी लागिपरेको छ। जस्तो कोहलपुर इलाका प्रहरी कार्यालयमा 13 महिना भयो हजुर आउनुभएको। त्यतिखेर 13 महिना आउनु अघि र अहिलेको के छ तुलना गर्दाखेरि कस्तो देखिन्छ? धन्यवाद। यहाँ म 2073 साल 27 गते यहाँ जिल्लाको प्रहरी कार्यालय कोहलपुरको इन्चार्ज रूपमा आएको। त्यतिखेर आउँदाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि धेरै इस्युहरू चाहिँ प्रहरीले ह्यान्डल गर्नुपर्ने अवस्था देखियो। जस्तै विभिन्न यो क्षेत्रमा बस्ने मान्छेहरूलाई चाहिँ सहज रूपमा यहाँ चाहिँ म सुरक्षित छु भएको अनुभव गर्ने खालको त्यति वातावरण थिएन। जस्तो त्यो महसुस गरेर त्यही अनुसारको कार्ययोजना बनाएर विभिन्न ठाउँ विशेष गरेर भन्ने हो भने यो लागु पदार्थको दुर्व्यसनीहरूको मात्रा बेलुका साँझ बिहान मान्छेहरू हिँड्न पनि अथवा कुनै व्यक्तिले चाहिँ केही कुरा टिप दिने हो कि अथवा तान दिने हो कि भन्ने खालको अवस्थादेखि लिएर यहाँ यो व्यापकमा रहेको यो सवारीका जुन अस्तव्यस्तताहरू थिए, जुन दुर्घटनाको मात्रा पनि बढी नै थियो। र अर्को चाहिँ कस्तो भने इलाका प्रहरी कार्यालयमा गएपछि न्याय पाइन्छ कि पाइँदैन भन्ने जुन दोधार थियो त्यसलाई चाहिँ चिर्नलाई म समय भएको छु। जस्तो टोली गुन्डाहरू पनि तपाईँले तह एक किसिमले लगाउनु भएको छ है, त्यसमा जस्तो कतिपय मुद्दाहरू पनि दर्ता गर्नु भएको छ। त्यस्ता केही घटनाहरू त्यस्ता छन् कि छैन? जस्तो यतिजनालाई चाहिँ हामीले गुन्डाहरूले अथवा भनौँ टोली गुन्डाहरूले चाहिँ तह लगायौँ भने होइन, डेफिनेटली के हुन्छ भने समाजमा शान्ति सुव्यवस्था कायम गर्नेमा प्रहरीले विभिन्न एक्सनहरू लिन्छ। त्यसमा कानुनलाई आधार बनाएर कानुन विपरीत कसैले कुनै पनि काम गर्छ भने त्यो अवश्य पनि कानुनको दायरामा आउँछ। हामीले अब सङ्ख्यागत रूपमा भन्दा पनि जुन जुन ठाउँमा जसले कानुनलाई आफ्नो हातमा लिएर अथवा कानुनको ब्रिज गरेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्बन्धित ऐन नियमअनुसार नै कानुनी दायरामा ल्याएको अवस्था छ। त्यसमा अब ठ्याक्कै तपाईँले जुन शब्द प्रयोग गर्नुभयो म त्यसलाई चाहिँ कस्तो भन्छ, बिग्रिएका अथवा बाटो बिराएका मान्छेहरू चाहिँ अलिक धेरै बसोबास भएको देखिन्छ यो कोहलपुर एरियामा। विशेष गरेर कलेज पढ्ने अथवा कुनै ठाउँमा जब गर्छु भन्ने अथवा कुनै जागिर पनि खाने र त्यसको सँगसँगै कुलतमा नि फँसेका व्यक्तिहरूको सङ्ख्या चाहिँ अलि ज्यादै नै देखियो। र तिनीहरूलाई अहिले हामीले उनीहरूको गार्जेनहरूलाई बोलाएर काउन्सिलिङ गर्ने र त्यो कुलतबाट छुटाउने प्रयास चाहिँ भएको छ। जस्तो आपराधिक क्रियाकलापहरू जुन अहिले भइरहेका छन् त्यसलाई निराकरण गर्ने त एउटा नै भयो भनौँ। यसभन्दा अगाडि जुन पुराना फाइलहरू खोल्ने कामहरू के भएको छ? डेफिनेटली नहुने हुने छैन। हाम्रो त एउटा यो अदालतबाट जुन हिसाबले फैसला भएको हुन्छ फैसला कार्यान्वयन पक्ष भनेर अहिले जुन हामीले प्रहरीलाई जिम्मा दिएको छ त्यो पछि पुराना मुद्दामा अदालतबाट सजाय तोकेका तर सजाय नभोगेका त्यस्ता व्यक्तिहरूलाई खोज तलास गरेर हामीसँग लिस्ट नै छ। त्यो लिस्ट अनुसारले त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर सम्बन्धित ठाउँमा बुझाउने र जुन पेन्डिङ रहेका मुद्दाहरू छन् अहिले लगभग हामी कहाँ 50 भन्दा बढी झन्डै 100 को हाराहारीमा पेन्डिङ मुद्दाहरू पुराना मुद्दाहरू छन्। त्यसका मान्छे मुद्दालाई चाहिँ एक ठाउँमा थाँती राखेर रहेको अवस्था छ भने मलाई चाहिँ 100 वटा भन्दा बढी मुद्दाहरू चाहिँ रिओपन भएको छ र त्यो अनुसन्धानको क्रममा रहिरहेको छ। जस्तो यो क्षेत्रमा चाहिँ अलिक व्यवहारिक सबहरू धेरै फेला पर्छन्। डेफिनेटली त्यो पनि देखिएको छ। त्यसको कारण के हुन्छ भने त्यो त एउटा विभिन्न ठाउँबाट आउने ठाउँ यहाँ मान्छे को आइडेन्टिफाई अथवा पहिचान बिना नै विभिन्न ठाउँबाट मान्छेहरू आएर बसोबास गर्ने भएको कारणले केही त्यस्ता सबहरूलाई चाहिँ आइडेन्टिफाई गर्न समस्या परेको छ। जस्तो
यहाँ चाहिँ आपराधिक क्रियाकलापहरू अलिक बढी नै हुन्छन् होइन। यो धेरै मध्य तथा सुदूरपश्चिमी केन्द्रबिन्दु भएका कारणले पनि होला र भर्खरै विकासोन्मुख सहरका रूपमा पनि परिणत हुँदैछ। यो हत्याका कुराहरू अथवा भनौँ हत्याकाण्डका कुराहरू चाहिँ यस्ता हत्याराहरू भनौँ हत्यामा अभियोग लागेका जुन त्यस्तोलाई मुद्दा चलाएर चाहिँ फैसला भइसकेका अवस्था अथवा कारागार चलान गरिसकेका अवस्था त्यस्तो केही छ कि छैन? अनि त्यो त यस्तो हुन्छ, यो अपराध अनुसन्धान भनेको 3वटा फेजमा हुन्छ। एउटा प्रहरीले अनुसन्धान गर्ने कुरा हुन्छ, जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन गर्छ भने त्यसको त्यो मान्छेलाई भित्र अथवा जेल पठाउने अथवा सजाय पुग्ने भन्ने चाहिँ अदालतको कुरा हो। भनेर मेरो पाटो भनेको चाहिँ कुनै पनि नेपाल प्रहरीको पाटो भनेको चाहिँ अनुसन्धान गर्ने, सफल अनुसन्धान गर्ने क्रम रहन्छ। अब हामीले तथ्यगत रूपमा र फ्याक्टमा आधारित भएर अनुसन्धान गर्दाखेरि अब त्यसको डाटा चाहिँ अब अदालतबाट नै लिनुपर्ने हुन्छ। हामीले जति पनि मुद्दा अनुसन्धान गरेका छौँ त्यो तथ्यगत रूपमै र फ्याक्टको आधारमा गर्ने भएको हुनाले हामीले गरेका मुद्दाहरू चाहिँ सफलै छन्। जस्तो यो क्षेत्रमा चाहिँ अलिकति बढी चुनौती चाहिँ कुन क्षेत्रमा देखिएको छ? अब हेर्नुहोस्, यो अहिले त मैले पनि एउटा प्रसङ्ग उठाइसक्नुभयो। यो विकास सँगसँगै विकृति भने जस्तै यो अब फास्ट गोइङ सिटीको रूपमा यो इस्टाब्लिस हुँदैछ। त्यो हुँदाखेरि विभिन्न ठाउँबाट मान्छेहरू आउने र चाँडै नै अर्कोको देखासेखीले अथवा आफ्नो चाहिँ के हुने आर्थिक रूपमा सबल हुने क्रम चाहिँ बढ्दो छ। त्यो हुँदाखेरि डेफिनेटली यहाँ अब कालाबजारीका कुरा अथवा तस्करका कुरा अथवा चाँडो आफूले आय आर्जन गर्ने विषयमा लिएर चाहिँ त्यो समूहहरू चाहिँ अलिक क्रियाशील भएको हुनाले त्यसले चाहिँ अपराधिक क्रियाकलापहरूमा पनि त्यो मान्छे चाँडै नै इन्भल्भ हुन सक्ने सम्भावना छ। त्यो नै विशेष गरी यो क्षेत्रको चुनौती देखिन्छ। आपराधिक क्रियाकलापहरू रोक्नमा यो प्रहरीलाई चाहिँ स्थानीयवासी राजनीतिक दलको चाहिँ सहयोग छ कि छैन? एकदम डेफिनेटली सबै छ। जो कोहलपुरवासीहरू हुनुहुन्छ उहाँले हामीलाई सहयोग भनेको सूचनाको प्रवाह नै हो। कुनै पनि घटना घटिसकेपछि अथवा घट्नुभन्दा पूर्व नै हामीलाई जुन सूचना दिनुभएको छ म सबै उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसको कारणले गर्दाखेरि यो कोहलपुर क्षेत्रमा शान्ति सुव्यवस्था मेन्टेन गर्नलाई सहयोग भएको छ। र डेफिनेटली सबै राजनीतिक दल आम कोहलपुरवासी आम नागरिकले प्रहरीलाई एकदमै सहयोग गर्नुभएको छ। कतिपय अवस्थामा जस्तो पहिला बलात्कार भन्दा हो नि त्यसपछि मिल्ने भन्ने कुरा पनि छ, त्यस्तो केही थाहा पाउनु भएको छ? त्यसमा हेर्नुहोस् 4-5वटा यो विशेष गम्भीर प्रकृतिका अपराधहरू हुन्छ। त्यस्तोमा कुनै पनि हालतमा हामीले त्यस्तोलाई मिलाउँदैनौँ। त्यो मिल्न पनि हुँदैन। जस्तै हत्या भयो, बलात्कार अथवा कुनै मान्छे काटिएको अथवा हत्या गरेका विषयहरूमा चाहिँ मिलापत्र भन्ने कुरै हुँदैन। अब कतिपय ठाउँमा चाहिँ कस्तो हुनसक्छ भने सूचना हामीलाई जसरी आउँछ त्यो सूचना आउने क्रममा चाहिँ अदालतमा गएर अथवा अन्त गएर होस्टाइल हुन सक्ने सम्भावना चाहिँ एउटा पाटो भयो। तर प्रहरीमा आएर कुनै पनि मुद्दा सुरुमा जुन मुद्दा आयो त्यही नै हुन्छ, त्यसमा कुनै चेन्ज हुँदैन। कोहलपुर क्षेत्रमा निर्वाचनमै जाउँ, कोहलपुर क्षेत्र चाहिँ एकदम ठुलो क्षेत्र छ। इलाका प्रहरी कार्यालय पनि धेरै ठुलो क्षेत्रमा हेर्नुपर्छ। विभिन्न सङ्घ सङ्गठनहरू यतिखेर सल बोलाउन सक्छन्। सुरक्षालाई कसरी गर्नुपर्छ? धन्यवाद। अब यहाँको टिभी मार्फत मैले आम कोहलपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा प्रहरीले कस्तो सुरक्षा योजना तयार गरेको रहेछ र हामी ढुक्क छ कि छैनौँ भन्ने जुन उहाँहरूको जिज्ञासा हुनसक्छ, त्यो जिज्ञासालाई चाहिँ यहाँको टेलिभिजन मार्फत मिलाउने अवसर प्रदान गर्नुभएको म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले कोहलपुर क्षेत्रमा जुन 14वटा यो नगरपालिका विषयमा 14वटा, त्यसै गरी बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका, राप्ती सोनारी गाउँपालिकाको हामीले कोहलपुर इलाका प्रहरी कार्यालय सुरक्षा व्यवस्था गर्छ। र त्यसमा हाम्रो 3वटा फेज हुन्छ। एउटा प्री इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन भनेर हामीले केन्द्रीय सुरक्षा नीति, निर्वाचन सुरक्षा नीति छ जुन गृह मन्त्रालय हुँदै प्रहरी हेडक्वार्टर हुँदै हामीसँग आएको छ। त्यो नीति अनुसारले हामीले सुरक्षा प्रदान गर्छौँ। र त्योभन्दा बाहेक लोकल लेभलमा हुनसक्ने खतराहरू के के छन् त्यसको चाहिँ हामीले इभन त्यो मतदाताहरूलाई निर्धक्क भएर चुनावमा भाग लिनको लागि उहाँहरू जाने आउने बाटो कस्तो छ, त्यहाँ मतदान स्थल कस्तो छ, त्यहाँ चाहिँ खानेपानीको व्यवस्था सही छैन अथवा केही बिरामी हुनुभयो भने तत्काल मेडिकल फेसिलिटीदेखि लिएर भोलि कुनै त्यस्तो अप्रिय घटना घट्यो भने तत्काल हेलिकप्टरबाट उद्धार गर्ने सक्नेसम्मको हामीले चाहिँ योजना बनाएको हुनाले त्यस अनुसार हामीले कार्ययोजना बनाएर कार्ययोजना अनुसार नै सुरक्षा व्यवस्था गरिरहेको हुनाले कुनै पनि त्यस्तो समस्या अथवा दुर्घटना हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। र त्यसको लागि नेपाल प्रहरी हरदम 24 घण्टा तयार छ। कोहलपुर क्षेत्रमा चाहिँ यो निर्वाचन सुरक्षालाई लिएर कतिजना जति सुरक्षाकर्मीहरू चाहिँ परिचालन भएको छ?
एकदमै तपाईँले यो प्रश्न सोध्नुभयो। यसको मैले ठ्याक्कै सङ्ख्यामा भन्दा पनि हामी आवश्यकता अनुसार हाम्रो एउटा कार्ययोजना बनेको छ। कुन मतदान केन्द्रमा कस्तो खालको छ, त्यहाँ मतदाताहरू कति हुनुहुन्छ, त्यहाँ मतदाताहरू आउने बाटो अथवा कति टाइम लाग्छ र त्यहाँको वस्तुस्थिति कस्तो खालको छ, मतदान केन्द्र कस्तो खालको छ, ती सबै कुराहरूलाई हामीले एनालाइसिस गरेर त्यो अनुसारको भरपर्दो सुरक्षा व्यवस्था हामीले अपनाएका छौँ। विप्लव निकटका अथवा भनौँ विप्लव समर्थकहरू चाहिँ निर्वाचन खारिज गर्नु माग गर्दै चाहिँ अब आन्दोलनमा छन् होइन। कतिपय उनीहरूले चाहिँ धम्कीकै भाषा भनौँ न उम्मेदवारहरूको अपहरण गर्नेसम्मका पनि लिएका छन्। र अर्को एकातिर छ मधेसवादी दलहरूले पनि निर्वाचन बहिष्कार गरिसकेका अवस्थामा यो सुरक्षा चुनौती अलिक बढी नै भयो होइन। त्यो एउटा हामीले त्यसलाई एनालाइसिस गरेका छौँ। हामीले SWOT एनालाइसिस भन्छौँ। हाम्रो स्ट्रेन्थ के छ, विकनेस के, अपर्च्युनिटी के र थ्रेट के हो भनेर हामीले सबै एनालाइसिस SWOT एनालाइसिस गरिसकेका छौँ। त्यसमा हामीले तत्त समयमा तत्त प्रकारले एक्सन लिने अनुसारले हाम्रो कार्ययोजना बनिसक्यो। त्यस कारणले अब यसमा हामीले अहिले प्रहरीले कुनै पनि मतदातालाई कसरी सुरक्षित साथ आफ्नो मताधिकार प्रयोग गर्ने पाउने अवस्थाको सिर्जना गर्ने हाम्रो दायित्व भए अनुसारले हामीले त्यही अनुसारले प्लानिङका साथ हामीले त्यो कार्ययोजना तयार गरिसकेका छौँ र त्यही अनुसार अहिले सुरु पनि भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा चेकिङ, अब विशेष गरेर त्यस्तो मान्छेहरूमा निगरानी गर्ने। र म आम कोहलपुरवासीलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि शङ्कास्पद व्यक्ति अथवा कुनै समूहले तपाईँको टोल छिमेकमा आएको छ र शङ्कास्पद गतिविधि गर्छ भने त्यो चाहिँ तत्काल मलाई खबर गरिदिनु हुन म आग्रह पनि गर्छु, जसको चाहिँ तुरुन्तै म एक्सनमा जान मलाई पनि सहयोग हुन्छ। अन्य क्षेत्र जस्तै जुन पहिलो चरणको निर्वाचन भइसकेका छ होइन, त्यो क्षेत्र जस्तै विप्लव माओवादीका विप्लवका कार्यकर्ताहरूलाई चाहिँ थुन्नेसम्मको चाहिँ हुनसक्छ। यसमा हेर्नुहोस्, चुनाव विरोधी कुनै पनि व्यक्तिलाई छुट हुँदैन। हामी भनेको राज्यले चुनाव गराउने भनेर लागिसकेपछि कुनै पनि तत्त्व अथवा व्यक्ति अथवा समूह जसले जनताको मताधिकार प्रयोग गर्नबाट वञ्चित गर्छ तिनीहरूप्रति हामी कठोर रूपमा प्रस्तुत हुन्छौँ। अन्डरकभर अन्य पुलिसहरू पनि परिचालन होला नि। एकदमै यसमा हाम्रो विभिन्न समूह गठन गरेर हामीले मतदातालाई भएरै तरिकाले मतदान गर्ने अवसरको हामीले सृजना गरेका छौँ। यसमा हाम्रो सिभिलमा पनि छ, अरू अब तपाईँलाई थाहै नहुन सक्ने गरेर तपाईँको सँगै ती हाम्रा सुरक्षाकर्मीहरू सँगसँगै घर घरमा टोलमा छन्। यो चुनाव प्रचार गरिरहँदा कुनै राजनीतिक दलहरूले चाहिँ मलाई चाहिँ असुरक्षा भयो अथवा भनौँ चुनाव प्रचार गर्नका लागि चाहिँ असुरक्षा भयो भने के त्यस्तो केही आशा कि छैन? अहिलेसम्म आएको छैन। म उहाँहरूलाई हामीसँग म एकदम कोअर्डिनेसन नै छु उहाँहरूसँग र उहाँहरूको कार्यक्रमहरू चाहिँ मैले कहिले नै लिन्छु। उहाँहरू कहाँ कुन ठाउँमा कतिखेर कोही कार्यक्रम गर्दै हुनुहुन्छ भनेर स्थानीय लेभलको प्रहरी प्लस यहाँ हामीले उहाँहरूको कार्यक्रम सेड्युललाई लिएपछि कुनै त्यस्तो अब पार्टीगत रूपमा चाहिँ कार्यक्रम जुल्यो भने त्यसलाई चाहिँ म्यानेज गर्ने काम पनि हामी गर्छौँ। र त्यसमा अहिले जति पनि ठाउँमा त्यो घर दैलो कार्यक्रम अथवा जुन चुनाव प्रचार कार्यक्रम भइरहेछ त्यहाँ हाम्रो प्रहरीले उहाँलाई सुरक्षा दिइरहेको छ। त्यो अन्डर कभरमा होस् अथवा देखिने हिसाबले पनि हामी हरेक पार्टीको कार्यक्रममा हाम्रो प्रहरीको इन्भल्भमेन्ट छ सुरक्षाको विषयमा। निर्वाचनको बेला जस्तो एमाले भनौँ, काङ्ग्रेस भनौँ अथवा माओवादी नै भनौँ, यिनीहरूका युवा सङ्गठन बिच पनि झडप हुने सम्भावना त छ नि होइन? यस्तो हो, त्यो असम्भावना हुने त कुनै पनि कुराहरू हुँदैन। अब यसको लागि चाहिँ सबै पार्टीले उम्मेदवारी अहिले घोषणा गरि नसकेको अवस्था भयो हुनाले अब जब अहिले चाहिँ हामीले एक किसिमको समझदारीमा उहाँहरूसँग कन्ट्याक्टमै रहेर त्यही अनुसारले कार्यक्रम सेड्युल भइरहेछ भने जब सबै पार्टीहरूको उम्मेदवारीहरूको घोषणा भइसकेपछि म सम्बन्धित पार्टीका मेयर उपमेयरदेखि लिएर सबै पदाधिकारीहरूलाई बोलाएर एउटा कोअर्डिनेसन मिटिङ राख्ने हाम्रो योजना छ। त्यो मिटिङ अनुसार उहाँहरूलाई यस्तो झडपलाई आउनै नदिन सक्ने अवस्थाको चाहिँ हामी सृजना गर्ने प्रयास गर्छौँ। प्रतिबद्धता जस्तो जनाउनु त्यस्तो कार्यक्रम भन्नुभयो? त्यस्तो होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट के गर्ने के नगर्ने जुन निर्वाचन आचार संहिता छ निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गराउनुको अवस्थाको सृजना गर्ने व्यक्ति छ। जस्तो कोहलपुरकै हकमा हेर्दाखेरि म थोरै निर्वाचनभन्दा थोरै बाहिर गएँ, चेलीबेटी बेचबिखनका मुद्दाहरू पनि धेरै आउँछ नि होइन? डेफिनेटली त ट्रान्जिट पोइन्ट जस्तो छ हेर्नुहोस्, यो कोहलपुर भनेको यस्तो ठाउँ हो जहाँ अहिलेसम्म म बसेको 13 महिनाको अनुभवले मेरो सेयर गर्ने हो भने यहाँ नहुने भनेको कुनै पनि अपराध छैन। यहाँ हरेक किसिमको अपराधहरूको यो उर्वर भूमि जस्तो देखिन्छ। त्यसलाई हामीले हरदम प्रयास गरेर कस्ता कस्ता अपराध हुन्छन् भनेर त्यसलाई हामीले उजागर गरेका छौँ। र तपाईँले जुन चेलीबेटी बेचबिखन सम्बन्धी इस्यु उठाउनुभयो यो एकदमै भयावह अवस्था छ। यसलाई चाहिँ विभिन्न रूपमा कोही जागिर खाने जाने रूपमा, कोही चाहिँ बिहे गरेर, कोही चाहिँ अब दिदी भाइ बनेर अथवा इन्डिया घुम्न जाने रूपमा चाहिँ
चेलीबेटीहरू चाहिँ इन्डियातिर अथवा अर्को देशमा चाहिँ पठाइरहेको अवस्था छ भने त्यसलाई हामीले धेरै हदसम्म चाहिँ रोक्ने सक्षम भएका छौँ। त्यस्तो निराकरण गर्नलाई चाहिँ तपाईँहरूको संयन्त्र चाहिँ कसरी परिचालन गर्नुहुन्छ? यो अब हाम्रो गोप्य कुरा पनि त मैले सोधिहाल्नुभयो। मैले सिनेरी यसमा हाम्रो के हुन्छ भने हाम्रो यसमा इन्फर्मेसनै हुन्छ। हाम्रो सुरागीहरू हुनुहुन्छ, हामी चाहिँ अब सिभिलमा काम गर्ने अथवा अर्को अन्डर कभर भन्ने त्यस्तोमा काम गर्ने हुन्छ र जो शङ्कास्पद लाग्छ त्यसमा आम नागरिकको पनि सहयोग त्यत्तिकै हामीले अपेक्षा गरेका छौँ र त्यो सहयोग पनि पाइरहेका छौँ। कोही शङ्कास्पद व्यक्तिहरू पनि होटलमा आएर बस्यो अथवा उसको गतिविधि भयो, कहाँ जान लाग्यो भनेर सोद्धाखेरि अब जुन कोलपुरमा बस्ने भनेको त होटलमै बस्नुहुन्छ। होटलवाला व्यवसाय साथीहरूले पनि उहाँहरूले एउटा जुन रेकर्ड मेन्टेन गरिदिनु भएको छ, त्यसले गर्दा पनि हामीलाई के भएको छ सहयोग भएको छ र कुनै पनि व्यक्ति होटलमा बस्न आउँछ भने एटलिस्ट उसको नागरिकता परिचय खुल्न सक्ने खालको चाहिँ कार्डहरू राखिदिनु भयो भने हामीलाई सहयोग हुन्थ्यो भने चाहिँ उहाँले त्यही अनुसारले गर्दाखेरि कतिपय केसमा चाहिँ उहाँहरूले पनि त्यो इन्फर्मेसन दिएको आधारमा पनि हामीले समाजले उद्धार गरेको अवस्था छ भने अब अर्को चाहिँ कस्तो एउटा समस्या छ भने यति धेरै उसलाई चाहिँ मोटिभेटेड गरेको हुन्छ कि हामी चाहिँ होइन त्यहीँ अब हामी श्रीमान श्रीमती हौँ, हामी त्यहाँ जाने हो, अब मेरो सो इच्छाले भन्दा त्यति मोटिभेटेड गरेको केसहरू पनि छ र तिनीहरूलाई पनि हामीले रोक्न सफल भएको छौँ भने यसमा हामीभन्दा बाहेक यो एनजिओहरू जस्तै साना आधाहरू माइती नेपालदेखि लिएर 3 एन्जल्स भन्ने संस्थाहरूले पनि यसमा त्यत्तिकै सहयोग गरेको अवस्था छ। देह व्यापारका कुरा पनि छन् कि यो अहिले त अलिक कम भएको हो। सुरुमा त एउटा यहाँ मैले सबै सरकारवालालाई राखेर एउटा मिटिङ गरेको थिएँ, सबै पक्षका सम्बन्धित तपाईँहरू पत्रकार मित्रहरू, यहाँ होटल व्यवसायीहरू, राजनीतिक दलदेखि हरेक व्यक्तिहरूलाई राख्दाखेरि चाहिँ यो त्यतिखेर चाहिँ एउटा ठुलो इस्युको रूपमा जस्तै कोहलपुर भनेको चाहिँ त्यो इस्युको लागि चाहिँ उर्वर हो भन्ने एउटा हाम्रो अलिअलि चाहिँ हाम्रो सबै क्षेत्रमा अलिकति बदनाम भयो भन्ने विषयपछि हामीले सरोकारवाला व्यक्तिहरूसँग राखेर त्यो गैर कानुनी क्रियाकलापलाई चाहिँ निरुत्साहित नै गर्नुपर्छ भन्दा हामी एउटा अभियानको रूपमा लागेका छौँ र त्यो धेरै हदसम्म सफल पनि भएको छ। अब यसलाई कसरी अर्को शब्दमा कसरी भन्न सकिन्छ भने प्रहरीले आफ्नो दायित्व निर्वाह गर्ने हो। त्यसमा अब सम्बन्धित जो व्यक्तिहरू हुन्छ, जो टोल छिमेक छ, आफ्नो घर वरिपरि भएका होटल अथवा छिमेकीहरू हुन्छ, उहाँहरूले पनि त्यस्तो कुरालाई चाहिँ सहयोग गरिरहनु भएको छ र यसलाई निराकरणै गर्नको लागि चाहिँ उहाँहरूको भूमिका अझै धेरै नै छ। कोहलपुर क्षेत्र यति ठुलो छ होइन, जहाँ बाँकी राष्ट्रिय निकुञ्ज समेत पर्छ, राष्ट्रिय वन पनि पर्छ। अवैध उत्खननका कुराहरूलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? एकदमै समसामयिक विषय यहाँले राखिदिनु। यसमा हेर्ने 3-4वटा निकायहरू छ। यो सुरुमा अब अहिले त जीविसबाटै मैले जहाँसम्म लाग्छ तपाईँको प्रश्नको उत्तर यो खोलामा गिटी बालुवा ढुङ्गाकै विषयमा तपाईँले उठान गर्न खोज्नु भयो होला। यसका दुईवटा भनौँ, एउटा जीविसबाट टेन्डर हुने, अर्को चाहिँ अब वन र जीविसले गर्ने र उनीहरूले टेन्डर हाल्दाखेरि चाहिँ अब हातले उठाएर लानुपर्ने अथवा मिन्स चाहिँ उहाँहरूको छ, प्राइम जब चाहिँ उहाँहरूकै हो। अब हामी प्रहरीले फेरि यो मेरो काम होइन भनेर भन्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रहरीले मिलेमचौरो छ कि भन्ने एउटा आशंका बढ्ने हुनाले हामी त्यस्तो सूचना आउने बित्तिकै के गर्छौँ, जीविस र वनमा पठाउँछौँ। र यसकोमा वन र जीविसले गर्ने कारबाहीको बारेमा चाहिँ हामीलाई त्यति जानकारी हुँदैन र हामीले कुनै पनि त्यस्तो सूचना पाउने बित्तिकै त्यो सम्बन्धित निकायले जिल्ला वन कार्यालय र जीविसमा हामी पठाउँछौँ। कोहलपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा तपाईँले हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जुन इलाका प्रहरी कार्यालय कोहलपुरको तर्फबाट आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा कोहलपुर टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा पनि इलाका प्रहरी कार्यालय कोहलपुरले यहाँका जनताहरूलाई उहाँहरूले चाहेको अनुसारले प्रहरी सेवा चाहिँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद। सुरक्षा रणनीति तयार पार्नका लागि त्यस्ता बैठकहरू पनि होला तपाईँहरूका होइन, त्यस्तो निर्णयहरू चाहिँ के भएको छ त्यस्तो भन्न मिल्छ भने? निर्णय त त्यो चाहिँ शान्तिपूर्ण तरिकाले सम्पन्न गराउने हो, जसमा नेपाल प्रहरी अग्रपङ्क्तिमा रहेर सुरक्षा प्रदान गर्छ। त्यसपछि एपीएफ, त्यसपछि नेपाल आर्मी 3 घेरामा सुरक्षा योजनाको नीति तर्जुमा गरेको छौँ र विशेष गरी चाहिँ जिल्ला प्रहरी बाँकेले यो स्थानीय निर्वाचनलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गराउनलाई कार्ययोजना बनाएर हामी अगाडि बढिरहेका छौँ। यसै क्रममा यहाँले देख्नुहुन्छ हामीले थ्रेडको आधारमा यी ठाउँमा के थ्रेड हुन्छ, कुन ठाउँमा कस्तो थ्रेड छ, त्यहाँ हुन सक्ने चाहिँ घटना दुर्घटनाहरू के हुन सक्छन्, यी सबैलाई हामीले खेलाएर चाहिँ सुरक्षा योजनाहरू अगाडि बढिसकेका छौँ। जस्तो
निर्वाचनका बेला अहिले सुरक्षा चुनौती एक प्रकारले पनि छ, जस्तो मधेसी मोर्चाले आन्दोलन घोषणा गरिसकेका अवस्था र एउटा विप्लव माओवादीले चाहिँ यो निर्वाचनै खारेज हुनुपर्छ भन्ने गरिराखेको अवस्थामा यो चुनौती त होला नि, होइन? डेफिनेटली यो देखेको यो सानो चुनौती हो, तर हामी जहिले पनि सूचना इन्फर्मेसनको आधारमा हामी काम गर्छौँ र उहाँहरू हाम्रो चाहिँ निगरानीमा हुनुहुन्छ। उहाँ चाहिँ फिजिकली निगरानीमा हुनुहुन्छ र टेक्निकली निगरानीमा हुनुहुन्छ र उहाँलाई चाहिँ त्यस्तो किसिमको चुनाव गतिविधि शान्ति सुरक्षालाई खलबल पुर्याउने कुनै पनि गतिविधि गर्नु भने उहाँलाई हामी कानुन बमोजिम कानुनको दायरामा अवश्य हुनुपर्छ। जस्तो अन्यत्र जस्तै विप्लव माओवादीका विप्लवका कार्यकर्ताहरूलाई पनि थुन्ने त्यस्तो पनि होला नि, होइन? तपाईँ के छ त्यो चाहिँ? होइन, थुन्ने हुने भन्दा पनि मेन कुरो शान्ति सुरक्षामा खलबल पुर्याउने कोही पनि व्यक्ति होस् त्यसलाई हामी चाहिँ कानुनको दायरामा हुन्छौँ। कति यो सुरक्षाकर्मी चाहिँ कति परिचालन भएको छ बाँकेमा? बाँकेमा अहिले हाम्रो 1500 परिचालन भएको छ र अब सुरक्षा योजना अब समयअनुसार हामीले चाहिँ थप गर्दा अवश्य हुन्छ। मेदी प्रहरी सहित हो यो भने? होइन, मेदी प्रहरी बाहेक? मेदी प्रहरी बाहेक हो। मेदी प्रहरी हाम्रो 1123 हो। यो सबै गर्दा लगभग हामी 3000 प्रहरी परिचालन हुन्छ। जस्तो हिजो पनि दुई देश बिचको चाहिँ बैठक बस्यो, जो सीमा क्षेत्रको जुन, त्यसमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरो भएको छ। मेन कुरा त हाम्रो त्यो एउटा चाहिँ नियमित पनि हो र हामी हाम्रो चुनाव हुनुभन्दा 48 घन्टा हामी नाकाहरू चाहिँ बन्द गर्ने त्यो सहमति भएको छ। त्यसपछि हाम्रो ट्रान्सनेसनल क्राइमको बारेमा कुराकानी भएको छ र स्पेसली चुनाव हुने समयमा उहाँहरू हाम्रो संयुक्त गस्ती पेट्रोलिङको कुराहरू पनि भएको छ। त्यस्तै चाहिँ मानव बेचबिखनको विरुद्धमा कसरी काम गर्ने, लागु औषधको विरुद्धमा कसरी काम गर्ने भन्ने कुराहरूमा हाम्रो चाहिँ छलफल भएको हो। आज हामीसँग हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी प्रमुख डिएसपी सुरेश प्रसाद काफले। आज हामीले उहाँसँग निर्वाचनका विषयमा र निर्वाचनमा आइपर्ने सुरक्षा चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। तपाईलाई यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्नुहोला भन्दै आजलाई कार्यक्रम समय सन्दर्भ यति नै। म केशवलाई पनि बिदा दिनुहोस्। नमस्कार।